धनुषाको चिरेश्वर नाथ नगरपालिका वडा नम्बर 5 मा अति विपन्न परिवारहरूलाई दोस्रो चरणको राहत वितरण सुरु गरिएको छ। नेपाल सरकारद्वारा आह्वान गरिएको लकडाउनको अवधि लम्बिएपछि नगरपालिकाले वडा नम्बर 1 देखि 10 सम्म पुनः अर्को चरणको राहत वितरण सुरु गरिएको बताएको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका वडा नम्बर 5 मा अति विपन्न परिवारहरूलाई दोस्रो चरणको राहत वितरण सुरु गरेको छ। नेपाल सरकारद्वारा आह्वान गरिएको लकडाउनको अवधि लम्बिएपछि नगरपालिकाले वडा नम्बर 1 देखि 10 सम्म पुनः अर्को चरणको राहत वितरण सुरु गरेको नगर प्रमुख योगेन्द्र पजियारले बताए। साथै नगर प्रमुख पजियारद्वारा मुस्लिम धर्मावलम्बीहरूको पर्व रमजानको मध्यनजर गर्दै आफ्नो व्यक्तिगत तर्फबाट वडा नम्बर 1 देखि 10 सम्मको सम्पूर्ण मुस्लिम परिवारलाई दिने भनिएको 2 किलो चना, 1 किलो प्याज, 1 पाउ छहरा, 1 किलो नुन तथा आधा लिटर खाने तेल वडा नम्बर 1 का मुस्लिम परिवारहरूलाई वितरण गरिएको उहाँले जानकारी दिए। यो हाम्रो दोस्रो चरणको राहत वितरणको कार्यक्रमहरू जुन हुन्छ अहिले के भने कि हामीले विभिन्न वाडाका सङ्ख्याहरू लिएर 500 घरधुरी भएको वाडालाई 4 लाख, 500 भन्दा बढी भएको घरधुरीलाई 5 लाख रुपियाँ दिएका छौँ र त्यसैमध्ये त्यो वार्डले समितिसँग निर्णय गराएर बाँट्नुपर्ने आवश्यक सामग्रीहरू बाँटिरहेका छन्। त्यस्तै हाम्रो यो 5 नम्बर वडाको आज वितरण भइरहेकोमा 12 किलो चामल, 1 किलो दाल, 1 किलो नुन, 1 किलो आलु र आधी लिटर तेल, यति रात वितरण 600 घरधुरीलाई वडा नम्बर 5 मा वितरण भइरहेको छ भन्ने कुरामा जानकारी गराउँछ। जनचेतनाको माध्यमले होस् र अन्य म्याकिङ गराएर होस् हामीले धेरै हदसम्म यो लकडाउनलाई पालन गराउन कोसिस गरिरहेका छौँ र मान्छेहरूले पनि वास्तवमा यो लकडाउन हाम्रै लागि हो भने बुझेर अहिलेसम्म लकडाउन मानेर नै हिँडेको जस्तो लाग्छ। हाम्रो क्वारेन्टाइन वास्तवमा हामीले पुरानो नगरपालिका हामी बस्छौँ र अहिले नयाँ नगरपालिका बनाइरहेका छौँ। त्यो नगरपालिकामा हाम्रो 11 बेडको क्वारेन्टाइन छ र अहिले 3 जना त्यहाँ हाम्रो मान्छे पनि बसिरहेको छ र त्यसलाई व्यवस्थापन गर्नलाई 2 प्रहरी, हाम्रो 2 स्वास्थ्य कर्मी र हाम्रो नगर प्रहरी र त्यस पछाडि खाना बनाउने 2 जना गरी राखेर हामीले व्यवस्थित रूपमा क्वारेन्टाइन सञ्चालन गरेको। यो विदेशबाट आएका र भारतबाट आएका मान्छेहरूको लिस्ट करिब हामीसँग 97 जना थियो। त्यो मध्येमा हामीले 9 र 8 नम्बर वाडामा 37 जनालाई आरडिटी टेस्ट गराइसकेका छौँ र त्यस पछाडि बाँकी रहेका हाम्रा 1, 2 र 10 नम्बरका मान्छेहरू आरडिटी टेस्ट भइसकेको छ र हालसम्म आएको सबैको रिपोर्ट निगेटिभ भएको छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु र अहिले हाम्रो प्रदेशबाट पनि यो किट वास्तवमा उपयुक्त नभए जस्तो लागेर अहिले किट दिने गरेको छैन, रोकेको छ, हाल यति हामीले गरेको छ भन्ने कुरा जानकारी। जनतालाई म के भन्छु नि, वास्तवमा यो लकडाउन हाम्रै लागि हो। यो लकडाउनले नै अहिलेसम्म यो कोरोनाबाट हामी बाँचेका छौँ र नेपालमा केही हदसम्म अहिलेसम्मको अवस्था राम्रै छ र सम्पूर्ण जनताहरूलाई मैले चाहिँ यो लकडाउनको काम छ त्यसमा हामी सबैले सहयोग गर्नुपर्छ र आफै पनि लकडाउनमा बस्नुपर्छ र आफै पनि यसबाट सुरक्षित हुन्छ र सम्पूर्ण मान्छेलाई पनि हामी सुरक्षित राख्छौँ र त्यसको साथसाथै हामीले जुन राहत वितरण गरिरहेका छौँ त्यो राहत वितरणमा पनि सम्पूर्ण सहयोगी राजनीतिक कर्मीहरूलाई पनि यसमा सहयोग गर्ने म अनुरोध गर्दैछु र यसबाट पनि कुनै वास्तवमा पाउने मान्छेले पनि राहतबाट वञ्चित भएको छ भनेदेखि त्यो मान्छेले मसँग सम्पर्क गर्यो भनेदेखि त्यो वास्तवमा राहत पाउने व्यक्ति रहेछ भनेदेखि त्यसलाई म घरमै जुन माध्यमबाट भए पनि राहत पाउँछ भन्ने क्रममा लकडाउनको पालना भइरहेको र सचेतना जगाउनको लागि पनि पहल गरिएको उनले बताए। COVID-19 को संक्रमण नियन्त्रण गर्ने उद्देश्यले नेपाल सरकारद्वारा देशव्यापी रूपमा लकडाउनको समय लम्बिएपछि गरिब मजदुर विपन्न परिवारलाई दैनिक जीवनयापन गर्न कठिन भइरहेको समयमा वडा नम्बर 5 महेन्द्रनगर ज्ञान मन्दिर स्कुलको प्राङ्गणमा सिन्धुली टोल, डाँडा टोल र दुधमती लगायत 704 घर परिवारलाई दोस्रो चरणको राहत वितरण गरिएको छ। त्यस्तै वडा नम्बर 5 मा 12 केजी चामल, 1 केजी दाल, 1 केजी नुन, आधी लिटर खाने तेल, 1 केजी आलु वितरण गरिएको वडाध्यक्ष जीवछ मण्डलले जानकारी दिए। जनतावासी कहे चाहे कि समय मचाले है आ सब ना बैठ के हम लोग जान बचा के घर में रहो, दूरी बना के रहो, और कोई समस्या है तो हाँ वार्ड में आकर संपर्क करो। और जनतावासी ये कहे कि हम दूरी बढ़ा के रहो, लॉकडाउन के वैल्यू रखो,
दोस्रो चरण लकडाउन र निषेधाज्ञाको कारण कामकाज पसल व्यापार निर्माण कार्य पूर्ण रूपमा प्रभावित भएपछि असहाय एवं विपन्न दलित परिवारलाई छाक टार्न धौधौ परिरहेको बेला प्रदेश सरकारद्वारा जारी गरेको निर्देशिका अनुसार सर्वदलीय बैठक बसी संकलन भएको तथ्याङ्क अनुसार राहत वितरण गरेको वडाध्यक्ष जीवछ मण्डलले बताए। राहत वितरण कार्यमा नगर प्रमुख योगेन्द्र पजियार सहित उप प्रमुख नगरका कर्मचारी वडाध्यक्ष संचारकर्मी स्वास्थ्य कर्मी र प्रहरी प्रशासन सहित स्थानीयको सहभागिता रहेको थियो। इरिना टेलिभिजनका लागि धनुषाबाट तयार पारिएको रिपोर्ट।